दर्शकबिन कसैको दुःख देख्नै नचाहने, कसैलाई अन्याय गर्नै नचाहने त्यो देवता जस्तो बिचरा सागरलाई किन फसाउन खोजिरहेका छन् त ती मामाले? बिचरा सागरलाई आफूले गरेको अपराधको गल्ती किन भोगाउन चाहन्छन्? आखिर बिचरा सागरले त्यो मामाको के नै बिगार्दिएका छन् र जति बेला पनि उनीलाई गाली गलौज अनि मानसिक शारीरिक यातना यानि कि कुटपिट डर धम्की किन देखाइरहेका छन् त? त्यतिखेर नै त्यो सलिनाले ती मामाले किन बन्दुक देखाएर डर अनि धम्की सलिनालाई यानि कि आफ्नै भान्जीलाई पनि दिइराखेका छन्। त बचेर के नै हुन्छ र मैले तँलाई मारिदिन्छु अनि तँलाई मारेको पनि यही केटा यानि कि सागरलाई लगाउँछु अनि मैले सबै गल्ती गरेको पनि त्यही पुरै सागरलाई लगाउँछु र म यो पुलिसहरूसँग जोगिन्छु भनेर उनीले सोचिरहेका थिए। तर यस्तो हुन सकेन। उनीले यानि कि सागरले त जस्तो मानव भएर जिउन सिक, दानव भएर होइन। तेरी बिचारी भान्जीले तेरो के नै बिगार्दैकी छ रे? बरु तैँले सक्छस् भने मलाई मार, तैँले दिएको यातना मलाई मरे बराबरको भएको छ भनिरहेका हुन्छन्। उता भने गाउँमा यति बेला भने सागरको सालो यानि कि कान्छोको प्रेमिकालाई आफ्नै साथीले जथाभावी गाली गलौज अनि नपच्ने शब्दहरू फोन मार्फत कान्छोलाई सुनाइरहेकी हुन्छन्। त्यति मात्रै होइन, कान्छोको प्रेमिका सोफियालाई भने उनीले कान्छोलाई तँसँग बिहे गर्न दिँदिन मैले, बरु कान्छोसँग म आफै बिहे गर्छु भनेर भनिरहेकी हुन्छन्। हो दर्शकबिन, हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। धन्यवाद।